मन भित्र थुप्रै प्रश्न छ उत्तर सबै बनावटी बनावटी हाँसो बनावटी आँसु सायद भगवान नै बनावटी भएर होला यस्तै छ म बनेको हाड र मासु गोधेलु साँझको झिसमिस मा हराए मैले आफ्नो सबै अनमोल चिजबिज थाकेको मेरो आशा पाकेको छ कान सुन्दा सुन्दा किच किच आज मलाई एकान्तमा भक्कानो छाडी रुनु मन छ मनको घाउ नुनिलो आँसुले पखाली धुनु मन छ सायद धेरै गरे पाप आज शराबको आगोमा जलेर पवित्र हुनु मन छ हामी भगवानको बच्चा सानैदेखि सारै कच्चा अभिभूत भनेर खुब डराइन्थ्यो जुन थियो अदृश्य अहिले भूत भन्दा बढी डर लाग्छ सम्झेर आफ्नै भविष्य हे दैव भन्थ्यो तिमीले सदैव सत्यको जित हुन्छ खै त म हेरेको हेरेछु तिम्रो नियम नबचेर छेरेको छेरेछु यो बनावटी जञ्जालको संसारमा यो स्वर्ग र पृथ्वी बीचको भन्सारमा कतै धाँधली त भएन नर्गको शैतान कतै यहाँ त आएन चञ्चलले मेरो अङ्ग भोलि हुनेछ भङ्ग त्यसैले आजै बुझाइदेऊ भगवान तिम्रो नियत छ रङ्ग किन उठ्छ पर्खाल छुट्याउन धनी गरिब जातभात र घरबार किन चल्छ आफ्नै मान्छेमाथि तरबाल किन ढल्छ दरबार यसरी म प्रश्नहरूको जञ्जालमा फसिरहेछु हर साल तर उत्तर सबै बनावटी सबै बना